हेलो गाइज, साथी भाइहरू, के छ खबर खबर? आज त ब्लग पनि ढिला बनाइयो। कति त्यहाँ त नेपालमा त कति 8 भइसक्यो होला, यहाँ त भयो बेलुकाको 4। अब 4 बजी बल्ल त भिडियो बनाउँदैछु। आज ढिलै भयो, दिउँसो काम गर्ने मान्छेहरू आएको थियो, फ्रिज बिग्रिरहेको थियो, अनि खैरीहरू ढिलै आइदियो बनाउनुलाई। अन्त कुर्दा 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 तिनीहरू बनाएको कुर्दा घर सफा गर्दा ओर्दा त्यत्तिकै ढिला भइहाल्यो आज निस्किनुलाई। इन्सुरेन्स कम्पनीबाट आज मेल आउनु पर्ने, मेल पनि आएन। अनि त्यही के भयो भन्दा अफिस बुझ्नु जानला, त्यही माथि अब साँझ निस्किनु पऱ्यो, इभिनिङ वाक गरे जस्तो पनि हुन्छ भनेर निस्किनु लाग्यो। 6 बजीसम्म खुल्दो रहेछ, भेन्टिलेट गरिरहेछ त्यो, निस्कौँ हेरौँ के भन्छ। गफ गर्दै जाउँ ल, धेरै कुरा गफ गर्नु पनि छ। हिजो भन्नुपर्ने कुरा भन्नु पनि पाइएन, दुःख लागेको थियो। हिजो साथीको डेङ्गुले गर्दाखेरि खसेछ, साह्रो दुःख लाग्यो। बच्चैदेखिको सानै सँगै हुर्केको हामीहरू, बिचमा ग्यापिङहरू धेरै भयो, तर साह्रै नै दुःख लाग्यो लाग्नु चाहिँ, बिचरा मरेछ। रेस्ट इन पिस सुनिल। जिन्दगी भनेको 2 दिनको त रहेछ, कतिखेर के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदो रहेनछ। जस नमजा लाग्यो सुनेर, बाटो पनि कुरा हो यार, फेरि त छैन जस्तो छ, यतैबाट जानु पऱ्यो। त्यही एक दिन दसैँको टिका लाउनु छु भनेर चाहिँ बिचरालाई, टिकटक पनि खुब भाइरल भइरहेको छ त्यसको भिडियो, अन्तिम भिडियो। बाँचिन्जेल खैके खैके मरेपछि सबै भाइरल होइन, बाँचिन्जेल कसैले आफ्नो भन्ने होइन। हामी जति राम्रो काम गरे पनि कहिले राम्रो हुँदैन मान्छेहरू, सानो गल्ती गर्नुपर्छ स्वर र स्वर जस्तो नि छ। मेरो जिन्दगीमा पनि यत्रो दिन काटेर आएको छु, राम्रो भन्ने मान्छे गाउँलामा गनेर होला, नराम्रो भन्ने मान्छे हजारौँ होला सायद मेरो पनि पछाडि होला, कि छ नै किन नहुनु। कहिले चाहिँ राम्रो भन्छ र अहिलेको जमानामा, 1 वर्ष हो, 1 वर्षमा रेन्सिन कसो नतिरियो होला। त्यसपछि त सबै लाइफ जिन्दगी आफ्नो त, परिवार त्यही त हो, इष्टमित्र सबै त्यही त हो। तपाईँहरू पनि जो सेफली बस्नु, डेङ्गुले एकदमै महामारी फैलिएको छ। मेरो सालो केटा परिवारलाई पनि डेङ्गु नै लागेको थियो, हड्डी फुटेर आउँछ भेना भन्थ्यो, हातै गल्दो रहेछ यार यसरी क्यामेरा बोक्दा बोक्दा, बानी छैन। भर्खर कति दिन चाँडो त ब्लग भयो होला यसरी बनाउनु थालेको। त्यो चाहिँ आज चाहिँ नयाँ बाटो हिँड्दैछु आज म, अलि बेसी नै हिँडौँ भनेर। आज बिहानै कति 1 घन्टा लाग्दो रहेछ बिच फेरि समुद्र पुग्नुलाई, जाउँ कि भनेको थिएँ। आजको दिन पनि त्यतिकै भइहाल्यो, अब भोलि बिदा पनि छ। भोलि चाहिँ बिहानै खानासाना बनाएर खाएर अनि त्यसपछि भोलि चाहिँ जान्छु समुद्रतिर। मलाई चाहिँ जोस् यहाँ हिँड्नु चाहिँ साह्रै रमाइलो लाग्छ, मजा लाग्छ कि हिँड्नुलाई हेर्नु। बाटो घाटो सरसफाइ देखेर पनि हिँड्नु साह्रै नै रमाइलो लाग्छ यहाँबाट। बिजी हो र यही हो भोलिको, यसरी नै हिँड्नुपर्छ काम गर्दै। अब यहाँ हेर्नु है, जेब्रा क्रसिङ छैन यहाँ, स्टप लेखा हुन्छ,
गाडी उताबाट गाडी आउँदैछ भने आफै पहिले रोकिदिइसके हुन्छ, जा जा हुन्छ, यताबाट जाउँ क्या, यताबाट जानु पर्ला हेर, आज यताबाट के जानु, हेरौँ है, चेक गरौँ है, देख्नु भयो पहिल्यै गाडी रोकिसकेको हुन्छ। अब हामी क्रस गऱ्यौँ होइन, अनि अब बल्ल गाडी जान्छ यहाँबाट। यहाँको यही एउटा प्लस पोइन्ट हो क्या, रोडको छेउमा उभिनु मात्रै पर्थ्यो, पहिल्यै गाडीहरू पहिल्यै रोकिदिन्छ हौ गाडीहरू। जस्ट फर्स्ट प्रिफरेन्स चाहिँ वाकिङलाई नै हुन्छ कि उनीहरूको। कार त अब कुरै नभन्नु नि, हेर्नु यहाँ कार त कति हो कति हो, कार त एउटा घर उही पहिला उही के अरे नेपाल जस्तै एउटा घरै पछि दुई तिनवटा बाइक हुन्छ नि, त्यस्तै हो यहाँ पनि, घरै पछि हुन्छ यहाँ पनि। अनि दसैँको दसैँ कस्तो भइरहेछ तपाईँहरूको, रमाइलो भइरहेको होला। मैले त मेरो च्यानलको नाम ट्राभल अकुबाट सोलो ट्राभल राखौँ कि जस्तो हुन थालिसक्यो, अब एक्लै लखा हिँड्यो, भिडियो बनायो, गफ गऱ्यो, है त हो नि मेमोरी भोलिको लागि, मोबाइलमा फोटो खिच्यो, कहाँ उड्छ उठ्छ थाहा छैन, कमसेकम यसरी भिडियो बनाएर पोस्ट गऱ्यो भने भोलिसम्मको मेमोरी त हुन्छ कमसेकम युट्युबमा। आजकल त घरै पछि सबै युट्युबर भइसक्यो के, तर माल्टामा चाहिँ मैले कसैले यसरी भ्लगिङ गरेर हिँडेको त कोही पनि देखाएको छैन मैले। म त्यो अस्ति अस्ति जाने बाटो चाहिँ पुरै बिजी देखाइरहेको छ क्या म्यापमा, अनि त्यही भएर यसो अर्को नयाँ बाटो हिँडे जस्तो नि हुन्छ भनेर अर्कै बाटो हिँडिरहेको आज डुले जस्तो नि हुन्छ, बाटोहरू पनि चाल पाइन्छ, तर वान वे चाहिँ एकदमै वान वे हो यहाँ चाहिँ, बोर्ड चाहिँ एकदमै याद गर्नुपर्छ, यहीँदेखि उ त्यहीँ डुल आउनु पऱ्यो भने पनि वान वेको बोर्ड देख्यो भने पुरै फन्का घुमेर आउनुपर्छ, यो चाहिँ गाह्रो हो यहाँ। अझै साँझ परेपछि हिँड्नुपर्ने रहेछ, अब चर्कै घाम रहेछ, चिन्ता छैन सनस्क्रिन लगाएर हिँडेको छु, डढ्दैन होला नि। मलाई त अरू भन्दा नि अब यहाँ पो वास्ता हुँदैन, एक रुपियाँ दुई रुपियाँमा तरकारी आउँछ, हामी त नेपाली पऱ्यौँ, कन्भर्ट त गरिहाल्छौँ हामी, भर्खर भर्खर आएको मान्छेलाई मात्रै यस्तो हुन्छ कि, पुरानो मान्छेलाई पनि त्यस्तै हुन्छ भन्नु है, अनि एक रुपियाँ भने पनि 126 127 पऱ्यो भने गइहाल्छ, आमामा कस्तो महँगो जस्तो लाग्छ। तर यहाँको मान्छेहरू त के वास्ता, यति हो कि यहाँ चाहिँ पैसाको पनि हिसाब हुन्छ यहाँ, पैसाको पनि भ्यालु छ क्या, हाम्रोमा 5 रुपियाँ 10 रुपियाँ नोट त भ्यालु छैन अहिले, केही त आउँदैन भन्छन्। यहाँ चाहिँ एउटा एउटा नोट 30 पैसा के सेन्ट पैसा उयो त हो नि, 10 पैसा 5 पैसा सुत्तको भ्यालु छ यहाँ, त्यही भएर पैसा भन्ने चिज कहिले पनि हेप्नु हुँदैन भनेको त्यत्तिकै हो त साथी, हेर घुमाउँदै नयाँ ठाउँमा आएछु हौ, कहाँ हाइवे पो आइपुगेको छु म त, हेर्नुहोस् ल हाइवे भारि अर्को सिटी रहेछ त्यहाँ, बिचमा खाल्डा रहेछ, आमा पहिलोचोटि होला है, ल म आएदेखिको पहिलोचोटि होला, अग्लो घर देखिरहेको, तपाईँहरूले देख्नु भएको छैन होला, अलिकति नजिकको क्लियर भ्यू आयो भने देखाइदिउँला, म पहिलोचोटि होला यति अग्लो घर देखेको मैले। ओहो के हो, म त अर्कै वेबाट पो हिँड्दा छु कि है, माल्टा सहर हेर त लाग्छ रहर, आएपछि थाहा हुन्छ माल्टा होइन रहेछ खाल्टा रहेछ। ल हेर्नुहोस् त्यो बिल्डिङ, बल्ल अलिकति अग्लो बिल्डिङ देखेँ, यही होला बे सबभन्दा अग्लो बिल्डिङ,
एउटा दाइले मेरो भ्लगमा कमेन्ट गरिरहनु भएको छ, चिनेकै दाइ हो होइन, माल्टा भ्लग बनाउनु गएको कि काम गर्नु गएको भन्ने कमेन्ट गरिरहनु भएको छ मलाई। दाइलाई पनि सेम एन्सर हो दाइ, रहरले हेर्नु दाइ करले आएको काम गर्नु त कसलाई रहर छैन होला, आएकै भोलिपल्टदेखि काममा लगाइदियो हुन्थ्यो होइन, आएको 9-10 दिन भइसक्यो, आधी तल पाकिसक्यो हुन्थ्यो होला, आफ्नो खल्तीबाट खर्च हुँदैन थियो होला, र अरू त भइहाल्छ नि दाइ के गर्नु छैन, दुनियाँ यहाँ कम्पनीको पोलिसी हुँदो रहेछ, सबै पुरा गरिसकेपछि बल्ल काममा लागिदो रहेछ दाइ, भन्नु पो सजिलो हुन्छ दाइ त्यहाँ बसेर, यहाँ आएपछि थाहा हुन्छ दाइ लाइफ कति गाह्रो रहेछ भनेर, त्यहाँ हुँदा पो दाइ भन्नु नै पर्दाखेरि त्यहाँ हुँदा पो 10 रुपियाँको चुरो खाइदियो, 100 रुपियाँमा एकबाट आइहाल्थ्यो दाइ, यहाँ त एकबाट चुरो 600 रुपियाँ पर्नु जान्छ, ठिक छ यो भ्लग पनि हेरिदिनु दाइ, वाच आवर त पर्छ, कमेन्ट त गर्नु पाइहाल्यो नि, आफ्नै दाइ त हो, कहिले काहीँ सेयर पनि गरिदिनु न फेसबुकमा, अरूहरूले नि हेर्छ, ट्रुली भन्नुपर्दाखेरि यो पनि तपाईँको सर्ट इन्कम हो कि त, भोलि गएर च्यानल मोन्टेनाइज भयो भने 2-4 पैसा यहाँबाट नि कमाइन्छ दाइ, नकमाइने होइन दाइ, आफ्नो मेमोरी एकातिर भयो, म यसरी यसरी काम गरेको थिएँ, यहाँबाट सुरुवात गरेको थिएँ, त्यो सबै मेमोरी यहीँ रेकर्ड हुन्छ दाइ, प्लस भोलि गएर च्यानल मोन्टेनाइज भइदियो भने त्यहाँबाट नि छुट्टै एक्स्ट्रा इन्कम हुन्छ दाइ, नहुने होइन नि, युट्युब पनि राम्रो प्लेटफर्म हो नि त पैसा कमाउनु, अग्लो बिल्डिङ भन्दै थिएँ, लास्टमा यही बिल्डिङको नजिक आइपुगेछु, एन्टिलाइट पऱ्यो जस्तो लाग्यो मलाई, आज घाम पछाडिपट्टि छ, परे पनि माइन्ड नगर्नु है, गफै त हो संसार, गफ गर्दै हिँड्नु त हुन्छ, मेमोरी निस्किनै मन लाग्थेन आज त साँच्चै, आज म भ्लग पनि हाल्दिनँ, एडिट पनि गर्दिनँ, केही पनि गर्दिनँ भन्दै बसिरहेको थिएँ, भाइ पनि निस्किन्न भन्दै बसिरहेको थिएँ, फेरि यसो सोचेँ आ होस् है एक दिनको अल्छी सधैँको अल्छी हुन्छ, भोलि पनि अल्छी लगाइहाल्छ, आज अल्छी गऱ्यो भने के हो, विदेश आइसकेपछि सानो सानो कुरा नै म्याटर गर्दो रहेछ क्या, बस बिल्डिङ्स इन मल्टाज बा जाँदै हुन्छ, बालाई पनि गएर ह्याप्पी दसैँ भन्नु पर्ने, बा मान्दैनन् होला, उल्टो गाली पनि होला बाले, गाडी हेर्नु फेरि बिएमडब्ल्यु, हरे शिव जहाँ हेऱ्यो नि बिएमडब्ल्यु, बाइक किने जस्तो भएको छ बिएमडब्ल्यु, यहाँ त अच्छा त्यो बिएमडब्ल्युको त लेफ्ट साइडमा पो रहेछ, अरू सबैको राइट साइडमा हुन्छ, त्यो चाहिँ लेफ्ट साइडमा रहेछ, चाहिँ बेतोड पाडामा हिँडेको छ, पुरै नयाँ बाटो हो यो, अलि धेरै हिँड्नु पऱ्यो भने हिँडेको, भोक लाग्यो बिहानै भात खाएको, केही खाएको खाएँ, बाटोमा आउँदा के खानु पर्ला आउँदाखेरि, बस चराचुरुङ्गी पसल पो रहेछ, हेयर कट बार्बर एन्ड सैलुन, कपाल काट्नु पनि मुङ पर्छ होला हेर, यहाँ त सोधै छैन, ताल पऱ्यो भने कपाल पनि काट्दिनु, ठिकै रहेछ म्याप त, जस 15 मिनटको बाटो, 1 घन्टाभन्दा धेरै हिँड्ने भइयो, भोलि पनि यत्तिकै हिँड्यो भने समुद्र पुग्छु,
बोलते तो बोली चाहे मैं समुद्र के पूरे समुद्र का ब्लावर बनाऊँ से आलस ये अंडरग्राउंड वर्ल्ड टीवी के कारण आ रहा है ये वाला गति रिलेशन जी क्यों बने आप उसे मैं छह आप ले कम आए कुछ बंदे में वाला डोमिनेट करनी एप नहीं तो प्रॉब्लम ये मैंने चले साके समय नौ गार्ड के राम दो मान्छेहरू कतिखेर कहाँ पुग्छन् भनेर थाहा हुँदैन. पृथ्वी पुरै गोलो हुन्छ क्या, गोलो. एकचोटि घाम अमेरिकामा लाग्छ, एकचोटि घाम नेपालमा लाग्छ. यति कुरो चाहिँ याद राखेर घाम भन्ने चिज ढिलो चाँडो जता पनि लाग्छ क्या. डोमिनेट गरेर देखेर मान्छेहरूले छक्क पर्छ. हेपिया देखेर के सम्झेर हेपिया बस मार्टा सर यहाँ चाहिँ म्याक्सिमम चर्च सर चर्च चाहिँ लास्ट क्रिस्चियन धेरै रहेछ यहाँ. हुन त मलाई थाहा छैन क्रिस्चियन के के हो. डाइफिसल भनेको यसरी बाँच्नुपर्ने रहेछ यहाँ. मस्तको लाग्छ बिन्दास, केही मतलब छैन कसैलाई पनि, सब आफ्नै पारामा आफ्नै तालमा बिन्दास बसेको छ नि यहाँ. तर हिजो नि भनेको थियो होला मान्छे मान्छेहरू त रमाइलो छ, त्यस्तो हेप्ने खालि छैन. जबमा चाहिँ कहिले लाग्ने हो क्या. अब त अलिअलि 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 गर्दै गर्दै पुरै इरिटेसन इरिटेसन हुँदै होमसिक हुनु होला होला जस्तो भइसक्यो भने म त अब त्यो काम गर्नु नपाएर क्या. त्यो अभियसली हुने सबैलाई भइहाल्छ नि हौ त्यस्तो. त्यत्रो पैसा लगानी गरेर आएछ यहाँ आएर यत्रो पैसा फेरि थाल काम सुरु भएको छैन. खास त यो सबै काम एजेन्टहरू एजेन्टले गर्ने हो नि त यहाँ त. त्यही नै हामीले आफैले गर्नु परेको छ सबै कामहरू. त्यही भएर मैले भने अब एजेन्ट गतिलो परेन भने कामै छैन कि. भगवान् गजौँ ल, बरु टिकटक बनाउनेहरू भेटिन्छन् होला होइन बाटोमा खाटो खुट्टो. यसरी बाटोमा हिँड्दाखेरि मैले अँ यसरी भ्लग गराउँदै हिँडेको चाहिँ मैले कोही पनि देखाएको छैन. नेसनल लटरी अँ लटरी भन्नुपर्छ यार, पऱ्यो भने त परिहाल्यो नि लटरी है. 5,000 ए कहाँ 5,00,000 पाउन्ड रहेछ भनेपछि नेपाली कति 6-7 करोडै हुन्छ. ए पऱ्यो भने त फेरि ठिक्ठा एउटा घर त ढक्कै आउँछ नि फेरि. भाडामा बसेको मान्छेले सबै त्यही त हो नि, कहिले घर किनौँ भनेर. माल्टाको चर्च हामी हिन्दू धर्म जस्तो रहेछ क्या यहाँ पनि. अब सिधा गऱ्यो यता रहेछ होइन, सिधै जाने रहेछ. बाटो त क्रस गरौँ नि यार. ए जेब्रा क्रसिङ देख्यो नि ल, ओ वाओ चर्च हेर्नु ल. मजाको छ सर्टकट. उहिले 15 मिनटमा आउने मान्छे आमा, यत्रो टाइम लाग्यो र आज मलाई खैरे जिस्काउँछ नि. मोबाइल खोज्दिउँ यसरी, मोबाइल खोज्दिउँ भन्छ मरो खोजे खोज्नु के भएर. सिसिटिभी जता जता छँदैछ एकैछिनमा समातिहाल्छु नि. त्यही भएर हाँसेँ म, जिस्काउँदै थियो मलाई. रमाइलो छ नि मान्छेहरू यहाँ. यो सिटीमा चाहिँ बरु त्यति साह्रो नेपाली चाहिँ देखिँदैन कि, तर अर्को सिटीमा चाहिँ लास्टै हुन्छ नेपालीहरू, लास्टै हुन्छ. बिएमडब्ल्यु अपकमिङ गाइड्स.
अगाडिको एटलस भन्ने हो, अनि उयो बाइकमा जाने चाहिँ यही हो हामीलाई रुम दिने, वर्ल्डमा काम गरेर चाहिँ यही हो रुम दिने हामीलाई, उयो एटलस भन्ने हो। एकछिनभित्र छिरौँ अनि बाहिर निस्केर के भयो भन्छु म। अघि नै आएको बाटो चाहिँ उतै माथिबाट थियो, अब चाहिँ यताबाट। हिजो चाहिँ यहाँ आइपुगेको थिएँ म राति, बर्गर खानु मन लागेर भर्खर निस्क्यो इन्सुरेन्सबाट, मन्डे स्योर हुन्छ भन्यो है। ल थाकेर हारे त भर्खर आइपुगेँ कोठामा, आएर बाटोमा आउँदा आउँदै बुढीसँग बोल्दै गफ गर्दै आइरहेको थिएँ, अनि त्यही भएर बिचमा केही पनि खिच्नु पाएन। अनि गफ गर्दा गर्दै कतिखेर यहाँ कोठामा आइपुगेँ थाहा पनि भएन। अब आउँदा रात पनि परिसकेको थियो, अनि खानपिन पकाउँदा ओर्दा अघिनाको 2.25 युरोको स्क्वास पकाएँ, यहाँ दाल, यहाँ भात बसाल्दैछु, यहीँ अमलेट काट्दैछु। ल साथी, तथा दिदी बहिनी दाजुभाइ इष्टमित्र सबैलाई गुड नाइट। भोलि समुद्रको छेउछाउ पुगिन्छ अनि त्यतिको ब्लग बनाइन्छ। वान सेकेन्ड सबैलाई गुड नाइट, अनि वान सेकेन्ड मेरो साथी, जहाँ छेस तेरो आत्मालाई बैकुण्ठमै बास पाओस्, खुसी हुनु आरती। यति भन्दै आजलाई बाई बाई।